माननीय सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सबै माननीय सदस्यहरू उठ्नु भएको छ। अब के को लागि उठ्नु भएको छ? हिजोको हाम्रो सभामा गृहमन्त्रीसँग सम्बन्धित भएर केही कुराहरू मान्यजीहरूले उठाउनु भयो। केहीले उठाउँदै हिजो हामीले सभा रोकेर आज सभा सुरु भएको कुरा मान्यजीहरूलाई थाहै छ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरेपछि म मान्य सदस्यहरूलाई दलीय आधारमा बोल्न पनि समय दिन्छु र हिजो बाँकी रहेको कुराहरूलाई पनि अगाडि लाने कुराहरूलाई मान्य सदस्यहरूलाई म जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, हिजोको दृश्यको बारेमा मैले अरू भन्नु छैन। आज मान्य सदस्यहरू दलीय आधारमा बोलेर अगाडि बढ्ने हो भने म दलीय आधारबाट बोल्न मान्य सदस्यहरूलाई समय दिन्छु। यहाँहरू आसन ग्रहण गर्नुहोस् र दलीय आधारमा म मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेपछि म दलीय आधारमा मान्य सदस्यहरूलाई बोल्न समय दिन्छु। प्रत्येक मान्य सदस्यहरूले बोलेर अनि सभा कसरी सञ्चालन हुन्छ, त्यसकारणले मान्य सदस्यहरू आसन गर्नुहोस्, म दलीय आधारबाट बोल्न दिन्छु र बाँकी अगाडि जानेछु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। सभाको कारबाहीलाई अगाडि बढाउनको लागि यहाँहरूलाई म विशेष आग्रह गर्दछु। मान्य सदस्यहरू, गृह मन्त्रालयमा गृहमन्त्रीको विषयलाई लिएर हिजो मान्य सदस्यहरूले कुरा राख्दै केही मान्य सदस्य, खास गरी सत्ता पक्षको नेपाली काङ्ग्रेसको प्रमुख सचेतकलाई मैले बोल्न समय दिएको थिएँ। मान्य सदस्यहरूले त्यो बोल्ने वातावरण बनाउन सक्नु भएन र मैले उहाँलाई रोकेको थिएँ। आज पनि अब मान्य सदस्यहरू दलीय आधारमा बोल्नुहुन्छ, बोलेर सभा अगाडि बढ्छ। अब दलीय आधारमा बोल्न चाहनुहुन्न भने मान्य सदस्यहरूले गृहमन्त्रीले जवाब दिनुपर्छ भनेर पनि उठाउनु भएको छ र गृहमन्त्रीले पनि समय माग्नु भएको छ। त्यसले गर्दाखेरि मान्य सदस्यहरूले बसेर वातावरण बनाउनुहोस् र त्यो वातावरण बनाएपछि बल्ल कार्यक्रम अगाडि बढ्छ। त्यसकारणले गर्दाखेरि मान्य सदस्यहरूले आसन ग्रहण गरेर यो वातावरण बनाउनुपर्छ र उहाँले मागेको समय हिजो पनि मैले राखिसकेको छु। गृहमन्त्रीले आफ्ना कुराहरू राख्नलाई समय माग गर्नुभएको छ। त्यसैले मान्य सदस्यहरू उहाँको आफ्नो कुराहरू के राख्नुहुन्छ त्यो राख्नको लागि वातावरण बनाइदिनुहोस्। म त्यो वातावरण बनाइदिनको लागि मान्यहरूलाई अनुरोध गर्छु।
माननीय सदस्यहरू, यहाँहरूले सभा सञ्चालन गर्नको लागि, सभाको मर्यादालाई पालन गर्नको लागि म भन्छु, माननीय सदस्यहरू दलीय आधारमा बोल्ने मैले त्यो समय उपलब्ध गराउँछु। माननीय सदस्यहरू हिजो माग भएका कुराहरूलाई लिएर त्यसमा पनि त्योभन्दा अगाडि नै गृहमन्त्रीले मलाई यहाँ समय उपलब्ध गराइदिनु भनेर मागेको कुरामा उहाँलाई मैले समय दिँदाखेरि माननीय सदस्यहरूले साथ दिनुहुन्छ भने म उहाँलाई समय दिन्छु। त्यसकारणले म माननीय सदस्यहरू आसन गर्नुहोस्, आसन गरेर वातावरण बनाउनुहोस् र वातावरण बनाइसकेपछि हाम्रो सभाको कारबाही अगाडि लानुपर्छ। माननीय सदस्यहरू, अब यो बैठक आजै आधा घण्टा पछि बस्ने गरी स्थगित हुन्छ।